तान्छोक नौजे पैगी लामा परिवार को 24 वर्ष पुगेर 25औं वर्ष प्रवेशको उपलक्ष्यमा आयोजित रजत जयन्ती समारोहका अध्यक्षज्यू र यस कार्यक्रममा उपस्थित सबै विशिष्ट अतिथिगणहरू र सबै बुवा आमा दाजुभाइ दिदीबहिनी ज्वाइँ चेलीहरू भान्जा भान्जीहरू अब सम्बोधनलाई मैले यथावत राखेँ र सबैभन्दा पहिला म यो नौजे पैगी लामा परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म गण्डकी प्रदेश सरकारकै तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र म धन्यवाद दिन पनि चाहन्छु। र मैले सुनेको जानेको म सानो हुँदा मेरो बुवाले मलाई सुनाउनुहुन्थ्यो, मेरो साइना बाले सुनाउनुहुन्थ्यो, खास गरेर साइना बाले मलाई सुनाउनुहुन्थ्यो कि लामामा 3 भाइ थिए, एउटा क्रोङ्गी लामा, हामी पैगी लामा हौँ, क्रोङ्गी लामा अनि मेगी लामा भनेर 3 भाइहरू चाहिँ थिए। 3 भाइहरू चाहिँ 3वटा चाहिँ दिशातिर चाहिँ लागे र 3 दिशा लागे अनि हामी अब एउटै लामा हौँ भन्ने कुरा उहाँले बताउनुहुन्थ्यो। म सानै थिएँ र त्यसका धेरै कुराहरू पनि मैले त्यो कथा पनि उहाँहरूले बताउनुहुन्थ्यो। जङ्गलमा बास बसेको, शिकार खेल्न गएको, शिकार खेल्न गइसकेपछि शिकार नपाइसकेपछि 3 भाइहरू 3 दिशातिर चाहिँ गए र 3 दिशा जाँदाखेरि ती भाइहरूको भेट भएन र विभिन्न ढङ्गले उनीहरूको जुन वंश फैलियो, परिवार फैलियो र हामी यो ठाउँमा छौँ। र त्यसमा पनि लामा भनेको खास गरेर हामीले पण्डितै काम गर्ने, कर्म चलाउने या यस्ता काम गर्नेकै रूपमा लामाहरू हिजो थिए र हाम्रा पुर्खाहरूले तिनै कामहरू चाहिँ गर्थे भन्ने कुराहरू पनि अहिले अब हामीले हाम्रो अध्ययन गर्दै जाँदाखेरि हाम्रा पुस्ताहरूका, हाम्रा पूर्वजहरूको अध्ययन गर्दै जाँदा हामीलाई त्यो कुरा चाहिँ थाहा हुन्छ। र अहिले अब तान्छोकमा, ताङतिङबाट चाहिँ तान्छोकमा आइयो, सायद ताङतिङ र तान्छोकको पनि केही सम्बन्ध होला, नामको हिसाबले सम्बन्ध होला र हाम्रो पुर्खाको सम्बन्धको हिसाबले पनि होला। त्योभन्दा अगाडि कोला सथर त्यो एउटा गुरुङहरूकै एउटा आदि थलो, आदि बस्तीको रूपमा हामीले पहिचान गरेका छौँ। क्याम्ब्रिज विश्वविद्यालयले, युकेको क्याम्ब्रिज विश्वविद्यालयले त्यसको बारेमा अध्ययन गर्दाखेरि त्यसको 12औं होइन 12औंदेखि 13औं शताब्दीको त्यो बस्ती हो भन्ने कुराहरू त्यो कार्बन डेटिङको आधारमा त्यसलाई अध्ययन गर्दाखेरि त्यो कुरा चाहिँ पत्ता लागेको छ। र हामीले धेरै हाम्रा गुरुङहरूको इतिहासको बारेमा र त्यस्तै गरेर अब हाम्रो पूर्वजहरूको इतिहासको बारेमा, हाम्रो आफ्नै पैगी लामा परिवारको पूर्वजहरूको बारेमा अध्ययन गर्न हामीले अध्ययन गर्न सकेका छैनौँ। त्यो अझै बाँकी नै छ। त्यसकारणले अब हामीले अहिलेको अवस्थामा आएर हाम्रो पूर्वजहरू के थिए, कस्तो रूपमा थिए, कसरी आए, कुन ठाउँमा छरिए, कसरी बस्ती बसाले, कसरी दुःख गरे, कसरी यो सभ्यता र हाम्रो समाज, हाम्रो संस्कृति निर्माण गरे भन्ने कुराहरूको बारेमा हामीले चासो राख्नुपर्छ। त्यसलाई हामीले सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसैले धेरै कुराहरू अहिले लोप हुँदैछन् जसलाई हामीले पहिचान भन्छौँ। अहिले विभिन्न आदिवासी जनजातिहरूमा एउटा पहिचानको मुद्दा अगाडि आएको छ, अधिकारको मुद्दा अगाडि आएको छ। सरकारमा सहभागिताको, राज्यको राजनीतिमा, राजनीतिको मूलधारमा सहभागिताको एउटा सवाल पनि अगाडि आइरहेको छ। त्यस्तो अवस्थामा सबैभन्दा पहिलो पहिचान हो। पहिचान नभइकन हामीलाई चिन्न सक्दैनौँ, हामीले आफूलाई बुझ्न सक्दैनौँ र हाम्रा पुर्खाहरू हामीले जान्न सक्दैनौँ। हाम्रो हिजोको इतिहास हामीलाई थाहा हुँदैन भनेर नै हामीले
पहिचानको खोजी गरेका हौँ। तर अहिले पहिचानको नाममा धेरै विसङ्गतिहरू विकृतिहरू पनि उत्पन्न भइरहेका छन्। पहिचानको नाममा अति वाद पनि हाबी भएको छ। पहिचान के हो भन्ने कुराहरूलाई हामीले सतै ढङ्गले व्याख्या गरेर सतै ढङ्गले नै हामीले बुझ्ने प्रयत्न गरिरहेका छौँ। र मैले सधैँ भनिरहेको छु कि पहिचान भनेको त्यस्तो चिज हो हिजो हाम्रो पुर्खाले स्थापित गरेको, हिजो हाम्रो इतिहाससँग जोडिएको, हिजो हाम्रो भूगोलसँग जोडिएको, हिजो हाम्रो जन्मेदेखि मर्दासम्म हामीले गर्दै आएको परम्परा, हाम्रो समाजले हाम्रो पुर्खाले मान्दै आएको रीतिथिति नै हाम्रो चाहिँ पहिचान हो। त्यसैले त्यो पहिचान हाम्रो लगाउने कुरामा पनि त्यो आफ्नो पहिचान हुन सक्छ। हामीले खाने कुरामा हाम्रो खाने परिकारमा पनि हाम्रो पहिचान हुन सक्छ। र त्यस्तै गरेर भाषा संस्कृति हाम्रो आफ्नै पहिचान हो। हाम्रो मौलिक भाषा छ, हाम्रो मौलिक संस्कृति छ। त्यस्तै गरेर जन्मेदेखि मर्दासम्म हामीले के गर्छौँ, त्यो रीतिथिति जुन बाँधिएको छ, जुन परम्परालाई हामीले अहिले मान्दै आइरहेका छौँ, त्यो पनि हाम्रो चाहिँ पहिचान हो। त्यति मात्रै होइन, हामी जुन ठाउँमा बसोबास गऱ्यौँ, जुन पेसा हामीले अगाल्यौँ, जुन पेसालाई हामीले वृत्तिको रूपमा विकास गऱ्यौँ र जुन थलोमा हामी बस्यौँ, बसाइँ सर्यौँ, अर्थात् त्यसलाई हामीले उर्वर बनायौँ, हामी बाँच्यौँ, खेल्यौँ, हुर्क्यौँ र ती ठाउँहरू पनि ती नामसँग पनि हाम्रा पहिचान गाँसिएका हुन सक्छन्। त्यस्तै गरेर हामीले गाउने गीतमा, हामीले बजाउने मादलमा, हामीले बजाउने जुन सङ्गीतका विभिन्न साधनहरू छन्, ती साधनहरूमा हामीले विकास गरेका कलाहरूमा, कृतिहरूमा, लयहरूमा पनि हाम्रो पहिचान हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले सधैँ भन्ने गरेको छु कि हाम्रा आदिवासी जनजातिहरूलाई जसले पहिचान खोज्नु भएको छ, पहिचानको मुद्दा अगाडि बढाइरहनु भएको छ र पहिचानलाई एउटा चाहिँ मुद्दा बनाएर राजनीति गर्नुभएको छ, उहाँहरूलाई मैले सधैँ भन्ने गरेको छु। मैले गुरुङहरूलाई मात्रै होइन, तमुहरूलाई मात्रै होइन, मगरहरूलाई मात्रै होइन, राई लिम्बूहरूलाई मात्रै होइन, नेपालमा पहिचानको खोजी गर्ने सबै आदिवासी जनजातिहरूलाई मैले भनेको छु कि हाम्रो आन्दोलन भनेको साँच्चीकै हाम्रो आन्दोलन भनेको हाम्रो पहिचान खोज्ने आन्दोलन हुनु पर्यो। गुरुङहरूको पहिचान के हुन सक्छन्? तपाईँ हामीले गुरुङ ड्रेस भनेर हामीले भन्छौँ, त्यो हाम्रो पहिचान हो। त्यस्तै तपाईँहरूलाई छ यो थकाली खाना भनेर भनिन्छ, यो नेवारी खाना भनेर भनिन्छ, यो गुरुङहरूको खाना भनिन्छ। त्यही हो पहिचान भनेको। भाषामा गुरुङ भाषा बोलिन्छ, तमु भाषा बोलिन्छ, तमुकेही भनेर भनिन्छ, त्यो हाम्रो चाहिँ भाषा हो। भाषाको नाम तमु भाषा भनेर भनिन्छ। हामी हिजोदेखि पनि गुरुङ थियौँ। आज आएर दाजुभाइहरूले हामीले के भन्न थाल्यौँ त भन्दाखेरि अब गुरुङ भनेको नै हाम्रो चाहिँ यो होइन, यो गुरुङ भनेको अब हिन्दूले राखिदिएको, खसरले राखिदिएको भनेर हामीले सबैले तमु भन्न थालिएको छ। तमु भनेको हाम्रो भाषाको नाम हो। जसरी हिजो चाहिँ खस भाषा भनेर भनिन्थ्यो, अहिले त्यसलाई नेपाली भाषा भनेर भनिएछ, त्यो भाषा भनेको खस भाषा हो। त्यस्तै गरेर गुरुङहरूले बोल्ने भाषालाई तमु भाषा भनेर भनिन्थ्यो। जस्तो अब लोक संस्कृतिमा घाँटु गुरुङहरूको पहिचान हो। त्यस्तै गरेर घाँटु, त्यस्तै गरेर सोरठी लगायतका धेरै त्यस्ता लोक संस्कृतिहरू छन्, लोकगीतहरू छन्, लोक भाकाहरू छन्। त्यो गुरुङ समाजबाट, गुरुङहरूबाट त्यो उत्पत्ति भएको त्यो गुरुङहरूको चाहिँ पहिचान हो। जसरी कौरालाई मगरहरूको संस्कृतिको पहिचानको रूपमा हामीले लिन सक्छौँ, त्यस्तै गरेर थारूको त्यस्तै नाचहरू छन्, लोकगीतहरू छन्, लयहरू छन्, ती थारूका हुन्। राई लिम्बूको त्यस्तै छन्। उँधौली गर्दाखेरि उनीहरूले गाउने धान नाच, त्यो राई लिम्बूको पहिचान हुन सक्छ। त्यसले गर्दाखेरि अहिले हामीले पहिचान खोज्दाखेरि वास्तवमा हाम्रो पहिचान के हो भन्ने कुरा हामीले लिस्टिङ गर्न जरुरी छ, अध्ययन गर्न जरुरी छ। गण्डकी नाम भनेको गुरुङ र मगरहरूको भाषाबाट यो गण्डकी नाम भएको हो। डाक्टर हर्क गुरुङले भन्नुहुन्छ कि गण्डीबाट यो गण्डकी भएको भनेर उहाँले भन्नुहुन्छ।
गान भनेको हरियो साग, डी भनेको नदी खोला। त्यसो भएर मगर भाषाबाट यो गण्डी थियो पहिला यो नदीको नाम, र पछि आएर यो चाहिँ गण्डकी भयो भनेर उहाँले लेख्नुहुन्छ। त्यस्तै गरेर धेरै विद्वानहरूले यी कुराहरूलाई उहाँहरूले चाहिँ लेख्नु भएको छ। त्यति मात्रै होइन, मैले गोर्खाका पच्यौँहरूसँग मेरो भेट भएको थियो। आजभन्दा 5-6 महिना अगाडि उहाँहरूसँग मेरो सङ्गत भएको थियो, भेटघाट भएको थियो र उहाँहरू आउनुभएको थियो र उहाँहरूले भन्नुहुन्थ्यो कि डाक्टर हर्क गुरुङले यो गण्डीबाट गण्डी भएको भनेर उहाँले भन्नुहुन्छ। त्योभन्दा पनि यो चाहिँ गुरुङहरूकै नाम हो गण्डकी। पहिला पच्यु भाषामा पछिको पेयमा जुन चाहिँ पेय शास्त्र छ, पेय शास्त्रमा चाहिँ 5-7वटा नदीको नाम आउँछ। त्यो 7वटा नदीलाई दी भनेर भनिन्छ। दी भनेको सेउ भनेको सानो नदी, दी भनेको हिमालबाट उत्पत्ति भएर बग्ने ठुला नदीलाई पच्यु भाषामा पच्यु शास्त्रमा त्यसलाई दी भनिएको छ र त्यो पच्यु शास्त्रमा 7वटा दीको कुरा उल्लेख भएको छ बाबु। त्यस कारणले गर्दाखेरि यो गण्डकी जसरी गन्धीबाट चाहिँ दी भयो, जस्तै यहाँका सबै नदीहरूको नामको पछाडि जसरी दी जोडिएको छ, यो मगर भाषाबाट जोडिएको होइन, यो पच्यु भाषाबाट, पच्युहरूको जुन पेको भाषाबाट यो चाहिँ दी भएको। जस्तै मर्साङदी, मादी, मोदी यी सबै हिमालबाट निस्कने नदी हो र गुरुङहरूको पछिको भाषामा ठुलो नदीलाई दी भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि यो दी भएको भनेर भन्नुभएको थियो। त्यो अहिले पनि अब कतिपय पछि हुनु होला, हामी लामा भयौँ पछिहरूले भन्नु होला। त्यसले गर्दाखेरि यो दी 7वटा दी भनेको अहिले हामीले सप्त गण्डकी भनेर भन्छौँ। त्यसैले पच्यु भाषामा त्यो गुरुङहरूको भाषामा अर्थात् हाम्रो यो तमु भाषाभन्दा अघिल्लो भाषा चाहिँ पच्यु भाषा छ, त्यो अलि छुट्टै भाषा छ, त्यो पनि गुरुङहरूको भाषा हो र त्यो भाषामा दी भनेर भनिन्थ्यो र त्यही दीबाट यो गण्डकी भयो। यो गण्डकी कुनै संस्कृति भाषाबाट यो उत्पत्ति भएको होइन, कुनै खस भाषाबाट यो गण्डकी भनेर यो नामाकरण भएको होइन। यसको इतिहास खोज्दाखेरि यो खस भाषाबाट यो गण्डकी उत्पत्ति भएको भनेर कुनै पनि साइनो, त्यसको सानो मात्र पनि कुनै साइनो भेटिँदैन। त्यस कारणले गर्दाखेरि खस भाषाबाट यो गण्डकी बनेको कहीँ पनि भेटिँदैन। बरु यो गण्डकी तपाईँ हाम्रो पहिचान हो। हिजो हामीले भुल्यौँ यो गण्डकी कसरी बन्यो भन्ने कुरा, हाम्रै भाषा हाम्रै संस्कृतिबाट बनेको यो गण्डकी हो भन्ने कुरा हामीले भुल्यौँ र यसरी भुल्दै जाने हो भने भोलि गएर आजभोलि त अब यो गुरुङ ड्रेस पनि अब सबै अन्य जनजाति अन्य जातिहरूले पनि लगाउँछन्। अन्य जातिहरूले लगायो भन्दैमा अब यो हाम्रो चाहिँ गुरुङको ड्रेसै भएन भनेर हामीले भन्ने हो भने मेरो भन्नु केही पनि छैन। भोलि गएर गुरुङ अब यो छाड्नुपर्छ, अब हामीले तमु मात्रै लेख्नुपर्छ भन्ने, भोलि गएर अब को आउला फेरि पैँगी मात्रै लेख्नुपर्छ, अर्को आउला पैँगीकोले अब नोजे मात्रै लेख्नुपर्छ भन्ने होला। अनि यसरी चाहिँ फुट्दै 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 जाने हो भने अब हाम्रो इतिहास सकिँदै जान्छ र हाम्रा हिजोको नजिकमा रहेका पुर्खाहरू पछि टाढा हुँदै जान्छन्। हिजै अब यो अघि भन्नुभएको थियो, अब एउटै परिवारको यो के भन्नुभयो, नोजे परिवारको हिजो एउटै अब बाजेको कुरा गर्दाखेरि अहिले आएर 135 कति घर छ भनेर तपाईँहरू भन्नुहुन्छ र यसरी फाट्दै जाँदा, हाँगा फाट्दै जाँदा, हामी नोजे भए पनि हाँगा फाट्दै जाँदा, ताङतिङमा भए पनि, हामी ल्वाङ घलेलमा भए पनि, घाचोकमा भए पनि, अब त्यस्तै गरेर हामी सार्दी खोला भुजुङतिर भए पनि, हामी तनहुँमा भए पनि, गोर्खामा भए पनि, डाँडाखर्क आर्थरमा भए पनि हामी एउटै हौँ। हिजो हाम्रो पुर्खा एउटै थिए, बामा एउटै थिए भन्ने कुरा हामीले बुझ्न जरुरी हुन्छ। हाम्रो मूल एउटै थियो भन्ने हाम्रो जरुरी हुन्छ। हामीले पिउने पानीको मूल एउटै थियो भन्ने हुन्छ र हाम्रा पुर्खाहरूले त्यसबेला आर्जन गरेका अनुभवहरू, हाम्रा पुर्खाहरूले स्थापित गरेका नीति नियमहरू, तिथि परम्पराहरूलाई नै हामीले
हाम्रो पहिचान भनेर भन्छौँ। हामी ऐतिहासिक रूपले पनि धनी छौँ, सांस्कृतिक हिसाबले पनि धनी छौँ, लोक संस्कृतिको हिसाबले पनि गुरुङहरू चाहिँ धनी छन्। यो गण्डकी प्रदेश धनी छ र हामी यहाँका महत्त्वपूर्ण व्यक्ति, यहाँको मूलवासीको रूपमा, गण्डकी प्रदेशको मूलवासीको रूपमा गुरुङहरू हुन् भन्ने कुरामा कुनै विवादै छैन, यो निर्विवाद हो। र अघि अब तान्चोकलाई अब होमस्टेको रूपमा अब विकास गर्ने कुरा पनि राख्नुभएको छ। म भन्छु कि तपाईँहरूले होमस्टे, हामीले 300वटा चाहिँ होमस्टे निर्माण गर्ने भनेर हामीले भनेका छौँ र यदि तपाईँहरूले साँच्चीकै होमस्टे विकास गर्न चाहनुहुन्छ भने तपाईँहरूले छिटो गर्नुहोस् र होमस्टेको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा दर्ता गरेर तपाईँहरू प्रदेशको पर्यटन मन्त्रालयमा तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई होमस्टेको जुन होमस्टेलाई आवश्यक पर्ने मापदण्ड, होमस्टेका निम्ति प्रदेश सरकारले गर्ने अनुदान तपाईँहरूले पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यति मात्रै होइन, लगानी गरिरहेको छ ब्याङ्कहरूले, त्यो लगानीको निम्ति त्यसका निम्ति पनि सिफारिस गरेर तपाईँहरूले गर्नुहुन्छ भने त्यो सहयोग गर्न पनि म तयार छु। त्यसपछि आएर विभिन्न खालको महिलाहरूको निम्ति 10 लाख 5 लाखको निम्ति बिना धितो लगानी गर्ने महिलाहरूको निम्ति, त्यस्तै गरेर दलितहरूको निम्ति र त्यस्तै गरेर विदेशबाट चाहिँ फर्केर आएका जुन रिटर्नीहरू छ उनीहरूका निम्ति, अनि त्यस्तै गरेर विभिन्न व्यवसायीहरूका लाई पनि अब सरकारले लगानी गर्ने, प्रदेश सरकारले लगानी गर्ने र त्यसका निम्ति पनि तपाईँहरूले 5 देखि 6-7% ब्याज दरमा तपाईँहरूले सहुलियत दरमा चाहिँ ऋण प्राप्त गर्न सक्नुहुन्छ र त्यसका निम्ति पनि तपाईँहरूले गण्डकी प्रदेश सरकारसँग तपाईँहरूले सम्पर्क गर्नुहोला। त्यसका निम्ति गण्डकी प्रदेश सरकार तपाईँहरूलाई सहयोग गर्छ भन्ने कुरा पनि मैले राख्दै र हाम्रो संस्कृतिलाई जोगाउनका निम्ति, हाम्रो भाषालाई जोगाउनका निम्ति र हाम्रो आफ्नै वंश र अब इतिहासका खोजी गर्नका निम्ति यो नौजे पङ्गी लामा, तान्चोक नौजे पङ्गी लामा परिवारलाई हार्दिक अनुरोध गर्दै, यो परिवारलाई सबै यहाँ रहने हाम्रो चाहिँ अध्यक्ष, सचिव, सबै पदाधिकारी, सबै सदस्यहरू र यहाँ उपस्थित सबै तान्चोक अब सबै आमा दाजुभाइ दिदीबहिनीहरू, सबै चेलीबेटी, सबै भान्जा भान्जीहरूमा हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ समाप्त पार्छु। हस्त, धन्यवाद।